दलको बैठक चाहिँ सम्पन्न भएको छ। खास गरिकन दल नेताको सन्दर्भमा र दलको उपनेताको सन्दर्भमा पार्टी केन्द्रले गरेको निर्णयको आधारमा पार्टीको सम्पूर्ण जिम्मेवारीबाट र साधारण संस्थाबाट समेत पनि हटाएको स्थितिमा चाहिँ सबै पदबाट चाहिँ हट्नुपर्ने भन्ने निर्णय भइसकेको स्थितिमा चाहिँ र दलको चाहिँ नेता र उपनेताको स्वत हट्ने खालको स्थितिमा बैठकको चाहिँ सन्दर्भमा बैठकको प्रक्रियामा त्यस्तो परिस्थितिमा 25% चाहिँ सांसदहरूले बैठकको माग गर्नुपर्ने हुन्छ र त्यही बैठकको माग अस्ति 19 गते बैठकको माग गरे अनुसार चाहिँ आज हामी बैठक बसेका थियौँ। खास गरिकन दल नेताको रिक्तताको अवस्थामा दल नेता चयन गर्नुपर्ने विषयलाई लिएर बैठकको आयोजना भएको थियो र त्यही अनुसार आज बैठक सम्पन्न भयो र पार्टीले मतलब सबै प्रकारका पदहरूबाट मुक्त गरिसकेको अवस्था र सदस्यताबाट पनि निष्कासन गरिसकेको अवस्था भएको हुनाले चाहिँ स्वत नरहने भन्ने चाहिँ भएको हुनाले चाहिँ त्यही कुरालाई दलले निर्णय गरेको छ। दल नेता स्वत नरहने निर्णय चाहिँ गरेको छ। त्यसो भएको हुनाले अब अर्को अरू दल नेताको रूपमा राजनैतिक रूपले त हामीले विगतकालमै पनि निर्णय गरेका थियौँ तर चाहिँ अब विधि र प्रक्रियाको हिसाबले यो बिचको विगतकालमा गरेको निर्णयको सन्दर्भमा खास गरिकन सर्वोच्च अदालतले यो बिचको संसद विघटनसँग जोडिएका विषयहरूको बारेमा कानुनी रूपले शून्य प्रभाव हुन्छ भन्ने भएको हुनाले चाहिँ विधिको हिसाबले केही अधुरा पनि बाँकी रहेको भन्ने देखिएको हुनाले आज दल नेता चयन गर्ने काम पनि सर्वसहमतिले दल नेता चयन गर्ने काम पनि हामीले गरेका छौँ र अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई दल नेता चयन गर्ने काम पनि भएको छ र आजको बैठकको अध्यक्षता ज्येष्ठ सदस्य यो संसदको चाहिँ यो दलका सदस्यहरूमध्येबाट ज्येष्ठ सदस्य पार्टीका आदरणीय वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माननीय जलनाथ खनालले उहाँले बैठकको अध्यक्षता गर्नुभयो र बैठकबाट अब यो दल नेताको निर्णय गर्नुको साथै अरू केही समसामयिक विषयहरूको बारेमा पनि प्रस्ताव पारित गरिएको चाहिँ छ र समसामयिक विषयहरूमा अहिलेका सन्दर्भका विषयहरूमा पहिलो कुरा चाहिँ यो पुष 5 गते प्रधानमन्त्रीले गरेको चालेको कदमको चाहिँ विरोध एवं भर्सना गर्ने कुरा स्वत भइहाल्यो, त्यसको विरोध गरेको छ र त्यसको लागि प्रधानमन्त्री केपी शर्मा ओली 2077 साल पुष 5 गते नेपालको संविधान मिच्दै गर्नुभएको प्रतिनिधि सभाको विघटनको स्वेच्छाचारी निर्णयलाई सम्माननीय सर्वोच्च अदालतको 11 गतेको फैसलाले असंवैधानिक ठहर गरी प्रतिनिधि सभाको पुनस्थापना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुश र स्वेच्छाचारी निर्णयलाई बदर गरी संवैधानिक सर्वोच्चता कायम गर्दै लोकतन्त्रको रक्षा गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गर्दै सर्वोच्च अदालत एवं संविधान र लोकतन्त्रको पक्षमा बहस पैरवी गर्ने सम्पूर्ण कानुन व्यवसायहरूलाई यो बैठक धन्यवाद ज्ञापन गर्दछ। 2, नेपालको संविधान तथा लोकतन्त्रका रक्षाका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक निर्णयका विरुद्ध आन्दोलनमा उत्रेर सशक्त आवाज उठाउने सबै राजनीतिक दल, सञ्चार जगत, नागरिक समाज, जनसमुदायलाई यो बैठक हार्दिक धन्यवाद ज्ञापन गर्दछ। 3, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय सर्वोच्च अदालतले असंवैधानिक ठहर गरी प्रतिनिधि सभा पुनर्स्थापना भइसकेको स्थितिमा पदबाट राजीनामा दिनु न्यूनतम राजनीतिक नैतिकता हुन्थ्यो, तर अदालत र जनताको मर्म विपरीत प्रधानमन्त्रीको पदमा टाँसिरहने केपी शर्मा ओलीको कार्य निन्दनीय र अलोकतान्त्रिक भएको यो बैठक ठहर गर्दछ। प्रधानमन्त्रीले अदालत लोकतान्त्रिक मूल्य मान्यता जनमतको मर्म विपरीत पदमा टाँसिरहने व्यवहार देखाउँदै देशमा राजनीतिक निकासलाई अवरुद्ध पार्ने चेष्टा गरिरहनु भएकोले त्यसको विरोध गर्दै देशलाई यथाशीघ्र लोकतान्त्रिक राजनीतिक निकास दिने कार्यमा अग्रसर हुन सबै जिम्मेवार राजनीतिक दल तथा संसदका मान्य सदस्यहरूलाई यो बैठक हार्दिक आग्रह गर्दछ, आह्वान गर्दछ।
प्रतिनिधि सभा को स्वेच्छाचारी विघटन र अत्यधिक बहुमत सदस्य सहभागिता में संपन्न केन्द्रीय कमिटी को बैठकले बैठक का निर्णय अनुरूप केन्द्रीय समिति का पदाधिकारी र सदस्य का बारे में गरिएको हेरफेरलाई अभिलेख में राखिदिन तथा पार्टी को आधिकारिकता को बारे में कानून न्याय र लोकतान्त्रिक मान्यता अनुरूप निर्णय का लागि पार्टीबाट विधिवत पेश गरिएको निवेदन बारे लामो समय व्यतीत भइसक्दा पनि निर्वाचन आयोगले कुनै निर्णय नगरेको बारेमा खेद व्यक्त गर्दै तत्सम्बन्धमा दुःख व्यक्त गर्दै त्यस सम्बन्धमा अविलम्ब निर्णय गर्न यो बैठक जोरदार माग गर्दछ। एवं प्रकारले छैटौँमा ताप्लेजुङमा हालसालै जो आगलागी भएको छ र ठुलो जनधनको क्षति भएको चाहिँ छ त्यस सन्दर्भमा संवेदना प्रकट गर्दै अग्निपीडित क्षेत्रको अविलम्ब उद्धार र राहतको व्यवस्था गरियोस् भनेर माग पनि गर्ने भएको छ र त्यस्तै गरी विप्लव समूहले शान्तिपूर्ण बाटोमा लाग्नका लागि गरेको निर्णयको बैठक स्वागत गर्दछ। यिनै समसामयिक प्रस्तावहरू चाहिँ पनि पारित गरिएको छ भन्दै अब यो प्रक्रियाको बारेमा अहिले एउटा अविश्वासको प्रस्ताव त हाम्रो अलरेडी दर्ता छँदैछ र त्यसबारेमा के गर्ने भन्ने कुरा पनि हामीले सभामुखसँग परामर्श गर्नुपर्नेछ र अर्को कुरा अविश्वासको प्रस्तावको सन्दर्भमा अरू दलहरूसँग सबैसँग कुराकानीहरू संवादहरू चलिरहेको हुनाले हाम्रो पहिलो आग्रह के छ त भन्दाखेरि प्रधानमन्त्रीज्यूले राजीनामा दिएर सहज वातावरण तयार गर्नुपर्छ सहज परिस्थिति तयार गर्नुपर्छ भन्ने नै रहेको छ। हाम्रो जोडबल त्यही रहेको छ त्यही आग्रह गर्नुपर्छ भन्ने कुरा रहेको छ। अब कुनै पनि हालतमा उहाँले राजीनामा दिनु भएन भनेदेखि त विकल्प बाटो अविश्वासको बाटो हुनसक्छ तर पहिलो आग्रह चाहिँ हाम्रो राजीनामाकै माग छ। अविश्वासको प्रश्न चाहिँ विकल्पको रूपमा मात्रै हो सदनको प्रक्रिया सुरु भइसकेपछि विकल्पको रूपमा मात्रै चाहिँ अविश्वासको कुरा हो। पहिलो आग्रह र पहिलो जोड चाहिँ तपाईँको फेरि पनि चाहिँ अस्ति फागुन 11 गते नै को फैसला पछि नै तत्कालै दिनुपर्नेमा अझै पनि दिनुभएको छैन अझै पनि फेरि चाहिँ समय छ सदन सुरु हुँदैछ यो बेलासम्ममा उहाँले चाहिँ राजीनामा दिएर सदनमा प्रस्तुत हुनुभयो भने राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जोडबल चाहिँ राजीनामाकै जोडबल चाहिँ हो। पहिलो कुरा त हामीले जोडबल चाहिँ राजीनामाकै प्रश्नमा जोडबल गर्ने कुरा हो होइन। अब राजनीतिक दलहरूको बिचमा नेताहरूको बिचमा अब भेटघाट हुनै सक्दैन भन्ने कुरा होइन भेटघाट हुनसक्छ कुराकानी हुनसक्छ र भविष्यका सम्भाव्य मार्गचित्रहरूको बारेमा पनि कुराकानी हुनै सक्दैन भन्ने कुरा होइन हुनसक्छ। त्यही सन्दर्भमा भविष्यमा कसरी जान सक्छ भन्ने सन्दर्भमा उठेका प्रसङ्ग र सन्दर्भहरू हुन् अहिले राजनीतिक दलहरूको बिचमा कुनै पनि प्रकारको निर्णय भइसकेको छैन। कसलाई प्रस्ताव गर्ने कसलाई प्रस्ताव नगर्ने यसबारेमा पनि कुनै निर्णय भएको छैन फर्मली रूपले अफिसियली रूपले कुनै निर्णय भएको छैन। खालि के त भन्दाखेरि अनौपचारिक खालको भेटघाटहरू छलफलहरू चलिरहन्छन् साइड साइडमा चाहिँ आआफ्नो ढङ्गले केही अन्तरकुन्तर छलफलहरू चल्ने कुरा एउटा पाटो हो तर निर्णय र निष्कर्षमा कुनै पनि पुगेको छैन। त्यसो भएको हुनाले अहिलेको प्रधानमन्त्री हुन्छ हुँदैन के हो कसो हो भन्नेतर्फ चाहिँ अहिले चाहिँ मतलब या मतलब कुनै निश्चित भएको छैन। अहिले त खालि के मात्रै हो त भन्दाखेरि राजीनामाको प्रश्न नै पहिलो प्रश्न हो त्यस कारणले उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले भन्ने कुरामै हाम्रो जोडबल रहेको छ। केही गरी दिनु भएन भने मात्रै विकल्प चाहिँ को प्रश्नको बारेमा मात्रै अविश्वासको प्रसङ्ग उठेको कुरा हो। त्यसो भएको हुनाले चाहिँ यही रूपले बुझ्नलाई म आग्रह गर्न चाहन्छु। अब त्यही त राजीनामा आउँछ आउँदैन भन्ने प्रतीक्षामा छौँ। अब राजीनामा आएन भने त अब अविश्वासको विकल्पमा जानुपर्ने बाध्यात्मक बाटो हो त्यो रहरको बाटो होइन बाध्यात्मक बाटो हो त्यो चाहिँ होइन। यो त सदनको प्रक्रिया के अरे 23 गते बेलुका सदन राखिएको चाहिँ छ होइन। अब हामीलाई आशा छ सदनमा चाहिँ उहाँले राजीनामा दिएरै उपस्थित हुनुहुन्छ होइन। तयारीको कुरा भनेर भनेको अब आइतबार बेलुका चाहिँ सदन सुरु हुने भएको हुनाले बैठक सुरु हुने भएको हुनाले हाम्रो आग्रह छ त्योभन्दा अगाडि नै राजीनामा आओस् भन्ने हाम्रो पहिलो जोड छ। अब राजीनामा आउँदै आएन भने विकल्प चाहिँ तपाईँको सदनको प्रक्रिया अनुसार जाँदाखेरि चाहिँ अब विश्वास अविश्वासको बाटो छँदैछ तर त्योभन्दा अगाडि चाहिँ हाम्रो आग्रह र जोड चाहिँ के छ भन्दाखेरि उहाँबाट राजीनामा आउने छ भन्ने कुरामा हामी आशावादी छौँ। धन्यवाद। होइन त्यो चाहिँ निश्चित रूपले त्यो पनि छ। अब त्यसको बारेमा त्यसको मतलब प्रक्रियागत हिसाबले कानुनी बाटोको बारेमा
सभामुखसँग परामर्श गरेर त्यो च्याप्टर क्लोज भयो भने मात्रै बल्ल अर्को प्रक्रिया सुरु हुन्छ। होइन, सांसदहरू आउने क्रममै चाहिँ हुनुहुन्छ, मतलब अब अहिलेसम्मको वचन दिए अनुसार, सबैले वचन दिए अनुसार, आउँदै गरेको खबर गरे अनुसार चाहिँ 111 पुगेको छ। हस् हस् र धन्यवाद।